हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम छ युनिटरी मेथड। यो मात्र होइन, सिम्पल इन्ट्रेस्ट पनि छ है। मेथड एन्ड सिम्पल इन्ट्रेस्ट। ल, युनिटरी मेथड। युनिटरी मेथडमा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युनिट अनि मेथड। ल, हामी आज युनिटरी मेथडको बारेमा चाहिँ पढ्छौँ। सुरुमा युनिटरी मेथड सुरु गर्नुभन्दा अगाडि युनिटरीलाई बुझौँ है। युनिटरी भनेको चाहिँ के हो भन्दाखेरि केही पनि भ्यालुलाई युनिटमा चेन्ज गर्ने प्रोसेस। युनिट भनेको एउटा एकमा चेन्ज गर्ने, कुनै पनि भ्यालुलाई एकमा लैजाने प्रोसेसलाई हामीले युनिटरी मेथड भनेर भन्छौँ है। ल, अब यो चाहिँ युनिट भ्यालुमा लग्ने चाहिँ हामीले डिभिजनबाट गरिन्छ जेनरली। अब तपाईहरुलाई पहिला सुरुमा कुरा बुझाउँछु। कहिले पनि जस्तै तपाईले पेन किन्न जानुभयो है, अनि तपाईको घरमा चाहिँ 3 जना दाजुभाइ हुनुहुन्छ। तीनजनालाई 3टा पेन चाहियो हैन। पसलमा गएर 3टा पेन किन्नु भयो। ल, तपाईहरुले चाहिँ 3टा पेन किन्नु भयो। ल, मान्नु है। अब 3टा पेन किन्न पसलमा माग्नु भएको थियो, अनि पसलमा माग्ने बेलामा चाहिँ तपाईहरुलाई कति रुपैयाँ लागेछ? 15 रुपैयाँ लागेछ। ल, 15 रुपैयाँको पेन किनेर ल्याउनु भयो अरे। अनि ल, 15 रुपैयाँ तिर्नु भयो, 3टा पेन लिएर आउनु भयो। अनि घरमा जाँदा मम्मीले भन्नुभयो अरे, बाबु तिमीले कति रुपैयाँको पेन किन्यौ भन्नुभयो अरे। मैले त 15 रुपैयाँको किने भन्नुभयो अरे। अनि मम्मीले चाहिँ होइन के, एउटा पेनलाई कति पर्यो, एउटा पेनलाई चाहिँ कति पर्यो भनेर सोध्नु भयो अरे। एउटा पेनलाई त कति पर्यो भन्ने जस्तो कुरा नआओस्। त्यतिखेर आफूले सल्भ गर्न सकियोस्। र त्यही एउटा पेनलाई कति पर्यो निकाल्ने नै हाम्रो युनिटरी मेथड हो है। अब यो कसरी निकालिन्छ भन्दाखेरि कहिल्यै पनि युनिट भ्याल्यु भन्ने हुन्छ। युनिट भ्याल्यु भनेको चाहिँ के हो त? एउटा चीजको मूल्य अथवा त्यसको भ्याल्यु, एउटा चीजको भ्याल्यु है। र त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि भ्याल्यु अफ टोटल आइटम्स by number of total items। जस्तै अहिलेको केसमा के हुन्थ्यो भन्दाखेरि यहाँनिर मैले 3टा पेन देखाएँ हैन। एउटा पेन भनेको युनिट भ्याल्यु, एउटा पेनको कुरा यहाँ आयो। अनि 15 रुपैयाँ पर्यो नि, 15 भनेको यसको के हो? मोनेटरी भ्याल्यु हो। मोनेटरी भ्याल्यु भनेको चाहिँ के हो भन्दाखेरि यसको पैसालाई चाहिँ मोनेटरी भ्याल्यु भन्छ। अरू भ्याल्युहरू पनि हुनसक्छ। हामीले चाहिँ जेनरली अहिले पैसाको कुरा गर्दैछौँ, त्यही भएर मोनेटरी भ्याल्यु भने है। मोनेटरी भ्याल्यु भनेको भ्याल्यु अन्तर्गत पर्यो भने पछाडि 15 भनेको यसको मोनेटरी भ्याल्यु भयो। र कतिवटा? नम्बर अफ टोटल आइटम। टोटलमा हामीले कतिवटा चिज किनेको हो? 3टा पेन किनेको हो भने पछाडि 3 भयो। भनेको 15/3 = 5 भनेपछि एउटालाई चाहिँ कति पर्ने रहेछ? 5 रुपैयाँ पर्ने रहेछ। यही हो युनिटरी मेथडको मेन कन्सेप्ट भनेको, यही हो। यति फर्मुला याद गर्नुभयो भने युनिटरी मेथड पुरै सकियो है। यति फर्मुला याद गर्न सक्नुभयो भने। ल, अब हामी केही एक्जाम्पलहरू सल्भ गर्छौँ अनि तपाईहरु झन् क्लियर एकदमै कुरा पुरै बुझिन्छ है त्यस पछाडि। ल, यहाँनिर जस्तै फर्स्ट क्वेसन छ, इफ द कस्ट अफ 1 dozen of pencil is ₹72, find the cost of 5 pencil। यहाँनिर के भन्न खोज्दैछ भन्दा अलिकति माथिको भन्दा अलिकति गाह्रो छ यो क्वेसन। तपाईहरुले बुझ्नुभयो भने सक्नुहुन्छ। हेर्नुस् है, 1 दर्जनमा कतिवटा पेन्सिल हुन्छ? 1 दर्जन
भनेको 12वटा पेन्सिल हो। 12वटा पेन्सिल। 12वटा पेन्सिललाई कति पर्ने रहेछ? 72 रुपियाँ पर्ने रहेछ। अब हेर्नुहोस् है, 12वटालाई 72 पर्छ भने के हुन्छ त? एउटालाई कति पर्छ? 72/12 पर्छ। यो कसरी पर्छ अहिले देखाउँछु। अब एउटालाई 72/12 पर्छ भने 5वटालाई कति पर्नु पर्यो? एउटालाई त्यो अनि अर्कोलाई त्यसको ठ्याक्क ×2 अनि ×3 अनि ×4 गर्दै 5वटालाई ×5 पर्ने भयो। यसरी निकाल्ने हो है। अब म देखाउँछु। 1 डजन अफ पेन्सिल भनेको कति हुन्छ? = 12 पेन्सिल्स। अनि यहाँनिर के भयो? कस्ट भनेको मोनेटरी भ्याल्यु भयो है। कस्ट अफ 12 पेन्सिल कति भयो? 72। त्यसो हो भनेदेखि यहाँनिर हेर्नुहोस् त, युनिट भ्याल्यु निकाल्नु पर्ने छ नि त हामीलाई। पहिला सुरुमा युनिट भ्याल्यु निकाल्नु पर्यो है। युनिट कस्ट अफ 1 पेन भनेको युनिट भ्याल्यु भयो। कस्ट अफ 1 पेन्सिल भनेको कति हुने भयो? भ्याल्यु अफ टोटल आइटम भनेको टोटल चिजहरूको 12वटैको कस्ट कति, भ्याल्यु कति भन्ने कुरा। कस्ट अफ 12 पेन्सिल डिभाइडेड बाई के हुने भयो? नम्बर अफ टोटल आइटम भनेको 12 हो। भनेपछि कति भयो? 72/12 भनेको 6। भनेपछि एउटालाई कति पर्ने रहेछ? 6 रुपैयाँ पर्ने रहेछ। त्यसो भएदेखि कस्ट अफ हामीलाई कतिवटाको चाहिएको? 5वटाको। 5 पेन्सिल कति हुने भयो? 6 × 5 6 × 30 रुपिस 30 चाहिँ हाम्रो एन्सर भयो है। यहाँनिर के भयो बुझ्नुभयो? पहिला सुरुमा हामीले 12 टोटल क्वान्टिटी कति हो त्यो निकाल्यौँ। 12वटा पेन्सिल दर्जनमा दिएको थियो हामीले, पेन्सिल एकवटामा निकाल्यौँ। त्यस पछाडि यो कस्ट अफ 12 भनेको टोटल भ्याल्यु अफ टोटल आइटम, सबै किनेको टोटलको भ्याल्यु कति, मोनेटरी भ्याल्यु, पैसा, यति पैसा लाग्यो भन्ने कुरा। अनि कस्ट अफ 1 पेन्सिल युनिटरी भ्याल्यु भयो। यो चाहिँ युनिटमा एउटालाई कति पर्यो भन्ने निकाल्यौँ। त्यसको लागि के गर्यौँ त? टोटललाई नम्बर अफ आइटमले डिभाइड गर्यौँ। कतिवटा चिज थियो त्यसले डिभाइड गर्यौँ टोटल भ्याल्युलाई। त्यसबाट 6 आयो। अनि त्यसरी 5वटा, एउटाको निकालिसकेपछि 5वटा निकाल्न ×5 गर्नुपर्छ। ×5 गऱ्यौँ, एन्सर आयो है। अब यसलाई हेर्ने तरिका अर्को पनि छ। अब तपाईँहरूले कुरा बुझिसके पछाडि यसरी हेर्दा पनि बुझ्नुहुन्छ। हेर्नुहोस् है, जस्तै तपाईँहरूलाई म यहाँ देखाउँछु स्टेप। यहाँनिर के भएको हुन्छ भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा यो युनिट भयो नि, यो 12, यो 12 चाहिँ क्रस मल्टिप्लाई भएर तलपट्टि आएर यहाँनिर आएर 12 बसेको हो, 72/12 है। अनि यो 1 छ नि, यो 1लाई ×5 गर्दा हामीले इक्वेसनमा पढेको हो नि, एक साइडमा ×5 गऱ्यो भने अर्को साइडमा पनि ×5 गर्नुपर्छ हो। त्यसरी नै यो 1लाई ×5 भएर यहाँ आयो, यो 6लाई पनि ×5 भएर यहाँ आएको हो के। यस्तो हो, बुझ्नुभयो? यो सबै इक्वेसनकै कुराहरू हो, सजिलो छ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2 मा। ए पाइप क्यान फिल 300 लिटर अफ वाटर। अब यहाँ टाइमवाला भ्याल्यु छ यसमा चाहिँ, इन 1 आवर, 1 घन्टामा। हाउ मच डज इट फिल इन 40 मिनट्स। 40 मिनटमा कति भरिन्छ भनेर सोधेको छ है। अब यहाँ हेर्नुहोस् है, यसमा चाहिँ 1 घन्टा भनेको कति हो? 1 घन्टा भनेको 60 मिनट हो। हामीले मिनटमा किन लगेको भन्दाखेरि यहाँनिर मिनट्समा भएको भएर मिनट्समा लगेको। अब हेर्नुहोस् है, 60 घन्टामा इन 60 मिनट्समा, 60 मिनटमा के हुने रहेछ? द पाइप फिल्स 300 लिटर भनेदेखि 1 मिनटमा कति भर्छ भन्ने कुरा हेर्छौँ। अब इन 1 मिनट, एउटा युनिट मिनटमा, यहाँनिर युनिटरी भ्याल्यु निकाल्दैछौँ हामी। द पाइप क्यान फिल टोटल भ्याल्यु कति भनेको यहाँनिर लिटर छ, लिटर हेर्नुहोस् है। टोटल भ्याल्यु भनेको लिटरमा भ्याल्यु गरिरहेको छ, टोटल भ्याल्यु। अनि टाइम कति? 60 मिनटमा 300 भने पछाडि यो भनेको कति आयो? 50 लिटर। 50 लिटर चाहिँ 1 मिनटमा भरिने रहेछ। अब यो भइसके पछाडि के हुने भयो त? देयरफोर
In 40 minutes, the pipe can fill कति 50 लिटर इन्टु 40 किनकि यहाँनिर 40 मिनट्स छ त्यही भएर यो भनेको 200 लिटर यही हो है हाम्रो एन्सर। अब यहाँ के भयो भन्ने कुरा देखाउँछु हेर्नुहोस् है 60 मिनेटमा 300 लिटर। अब 60 डिभाइड बाई 60 गर्दा कति आयो 1 यतापट्टि मिनेट चलिरहेको छ भनेको मिनेट देखाइरहेको छ यतापट्टि लिटर है इक्वेसनको फर्ममा देखाउँदैछु तपाईहरुले बुझ्नुहुन्छ यो कुरा। अनि यो डिभाइड बाई गर्दा 1 आयो यो डिभाइड गर्दा कति आयो 50 आयो। अब मल्टिप्लाइङ बोथ साइड बाई 40 1 टाइम्स 40 र 50 टाइम्स 40 गर्दाखेरि यता आयो 40 मिनेट यता आयो 200 लिटर यति मात्र भएको हो त्यहाँ माथि यतिमै सकिएको हो सबै यति कुराहरु सबै यति भएको है ल। अब नेक्स्ट क्वेशन नम्बर 3 Which is the best buy? बेस्ट बाई भनेको कुन सस्तो पर्छ भन्न खोजेको होला। पेन्स फर रुपीज 6 पेन्स फर रुपीज 84 और 9 पेन्स फर रुपीज 108 यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि कुन चाहिँ सस्तो पर्छ भन्न खोजेको हो। सस्तो कुन आधारमा भन्दा एउटालाई जुन सस्तो पर्छ त्यो हाम्रो बेस्ट बाई हुन्छ है एउटालाई किन्दाखेरि जुन सस्तो पर्छ त्यो हाम्रो बेस्ट बाई हुन्छ। ल यसको लागि पहिलो केस हेर्नुस् त 6 वटा पेनलाई 84 रुपैयाँ भन्छ एउटा पेनलाई कति पर्नु पर्यो। फर्स्ट केसमा के छ 6 पेन्स कस्ट्स रुपीज 84 यसो भनेदेखि 1 पेन कति पर्नु पर्यो कस्ट्स रुपीज 84 बाई कतिवटा 6 वटा इजिकल्स टु कति हुन्छ 84 बाई 64 भनेको 13 नै हुनुपर्ने हो। वेट अ मिनेट 6 ए हैन सरी 14 चाहिँ हुन्छ है ल यो भयो। अब त्यस पछाडि अर्को केसमा चाहिँ हामीलाई के भनेको छ 9 वटा पेनको हैन सेकेन्ड केसमा चाहिँ 9 पेन कस्ट्स रुपीज कति 108 और एउटालाई कति पर्ने भयो 1 पेन कस्ट्स रुपीज 108 यसको टोटल भ्याल्यु भयो डिभाइड बाई टोटल नम्बर भनेको 9 हो 9 भनेको कति भयो 12 भयो भने पछाडि हाम्रो आन्सर के रहेछ 12 रहेछ है ल। अब यहाँनिर एउटा पेनलाई 12 पर्नु सस्तो हो कि एउटा पेनलाई 14 पर्नु सस्तो हो एउटा पेनलाई 12 पर्नु सस्तो हो त्यही भएर हामीले के भन्छौं सो द बेस्ट बाई इज 9 पेन फर रुपीज 108। ल अब अर्को क्वेसन छ यहाँनिर अर्को क्वेसनले के भनिरहेको छ भन्दाखेरि इफ 2/3 of the distance between two places is 10 kilometer how much is 2/5 of the distance भनेर भनेको छ। ल हेर्नुस् है यहाँनिर के भन्दैछ भन्दाखेरि 2/3 अफ डिस्टेन्स 2/3 भनेको त्यो टोटल डिस्टेन्सको 2/3 फ्र्याक्सनको पार्ट गर्दैछ 2/3 अफ डिस्टेन्स भनेको कति हुन्छ रे 10 किलोमिटर हुन्छ रे। अब तपाईहरुलाई एउटा अब यसलाई 1 मा लैजानु पर्यो नि त युनिट भ्यालुमा लग्नु पर्यो नि त 1 मा लग्ने 1 मा कसरी लग्ने भन्दाखेरि 1 अफ डिस्टेन्स भनेको कति हुने भयो 10 यो पुरैलाई तल डिभाइड गर्न ल्याउने हो नि त हामीले अघि पनि त्यसरी नै गरेको होइन त 6 वटालाई 84 पर्छ भने एउटालाई 84 डिभाइड बाई 6 गरेको थिएनम यसरी तल ल्याएर त्यसरी नै डिभाइड बाई कति हुने भयो 2/3 हुने भयो और 1 अफ डिस्टेन्स भनेको टोटल डिस्टेन्स हो है यो भनेको चाहिँ
टोटल डिस्टेन्स चाहिँ यति हुन्छ भन्न खोजेको 1 भनेको त्यहाँनिर युनिट देखाउनु पर्ने भएर 1 त्यो लेखेँ मैले ल। अरू यो भनेको के भयो 10 डिभाइड बाई रेसिप्रोकल त पढेको रेसिप्रोकलमा के हुन्थ्यो डिभिजन अफ फ्र्याक्सनमा पढेको हामीले यो 10/1 टाइम्स 3/2 यो भनेको 2 टाइम्स 5 इक्वल्स टु 15 किलोमिटर। त्यसो हो भनेदेखि हामीलाई चाहिएको डिस्टेन्स कति हो 2/5 हो। अब 2/5 अफ डिस्टेन्स भनेको कति हुने भयो डिस्टेन्स भनेको टाइम्स 2/5 हुने भयो। यो चाहिँ किन भयो भन्दा अघि जस्तै यहाँनिर हेर्नुहोस् त माथिपट्टि मैले के गरेको थिएँ यहाँ 1 मिनटलाई 50 लाग्छ भने 40 मिनटलाई के हुने भयो 50 × 40 नै गरेको थिएँ नि त। एकलाई नि 40 ले मल्टिप्लाई यसलाई नि 40 ले मल्टिप्लाई हो। त्यसरी नै यहाँ पनि हामीले दुवै साइडमा यो नि 1 लाई यसले मल्टिप्लाई गरेको हो यो पनि 1 को भ्यालुलाई यसले मल्टिप्लाई गरेको हो भन्ने बुझ्नुहोस् न हैन सजिलो छ कुरा ल। यो भनेको कति आउने भयो त 5 टाइम्स 3 इज 6 किलोमिटर भन्छ। हाम्रो एन्सर कति हुने रहेछ 6 किलोमिटर हुने रहेछ। 2/5 अफ द डिस्टेन्स बिट्विन द प्लेसेस टु प्लेसेस इज 2/5 भनेर भन्न सक्नुहुन्छ है त। ल आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।